साथीहरु टिकटकमा हामीले पर्सनल एकाउन्ट चलाइरहेका हुन्छौं। यसरी पर्सनल एकाउन्ट चलाइरहँदा हामीले विभिन्न फंक्सनहरु त्यहाँ प्राप्त गर्न सक्दैनौं। त्यसैले गर्दा हामीले आफ्नो टिकटक एकाउन्टलाई कसरी बिजनेस आइडीमा चेन्ज गर्न सकिन्छ र त्यसमा के फिचरहरु रहेका हुन्छन् भन्ने बारेमा आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म एसटी नेपाली एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु ढिला नगरिकन लागौ प्र्याक्टिकली रूपमै मोबाइल स्क्रिनतर्फ कि हामीले कसरी पर्सनल आइडीबाट बिजनेस आइडी क्रिएट गर्न सक्छौं त। साथीहरु सबैभन्दा पहिले तपाईहरुले आफ्नो टिकटक एप्लिकेसनलाई खोल्नु पर्ने हुन्छ। खोलिसकेपछि तपाईहरु आफ्नो साइडमा जुन खिमाया गर्छु प्रोफाइल रहेको छ यहाँनिर त्यो साइडको प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरेपछि तपाई आफ्नो प्रोफाइलमा यसरी पुग्नु हुनेछ। अब साथीहरु यहाँनिर प्रोफाइलमा पुगिसकेपछि तपाईले साइडमा 3 लाइन प्राप्त गर्नुहुनेछ। 3 लाइनमा क्लिक गर्नुहोस् साथीहरु। 3 लाइनमा जानुहोस्। गएपछि यहाँ तपाईले विभिन्न अप्सन प्राप्त गर्नुहुनेछ। यहाँनिर क्रिएटर टुल रहेको छ। क्रिएटर टुल भित्र चाहिँ यहाँनिर विभिन्न अप्सनहरु तपाईले देख्न सक्नुहुन्छ। भिडियोको गिफ्ट, त्यसैगरी लाइभ गिफ्टका अप्सनहरु यहाँ देख्नुहुनेछ। सब्स्क्रिप्सनका गिफ्टहरु तपाईले अप्सनहरु सरी देख्नुहुनेछ। र साथीहरु यहाँनिर तल सेटिङमा जानु होला। तपाईले 3 लाइनमा गएपछि सेटिङ एन्ड प्राइभेसीमा जानुहोस्। सेटिङ एन्ड प्राइभेसीमा गएपछि तपाईले यहाँनिर पनि विभिन्न अप्सनहरु प्राप्त गर्नुहुनेछ। जसमध्येबाट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। एकाउन्टमा जाँदा बित्तिकै तपाईले यहाँनिर एउटा एकाउन्ट इन्फर्मेसन प्राप्त गर्नुहुनेछ र त्यसैगरी तपाईले पासवर्ड चेन्ज गर्नको लागि पासवर्ड भन्ने अप्सन प्राप्त गर्नुहुनेछ र एउटा अर्को अप्सन यहाँ देख्नुहुनेछ स्विच टु बिजनेस एकाउन्ट। साथीहरु तपाईले आफ्नो जुन टिकटक एकाउन्ट रहेको छ, पर्सनल एकाउन्ट रहेको छ, त्यसलाई बिजनेस एकाउन्टमा लानको लागि यसमा स्विच टु बिजनेस एकाउन्टमा क्लिक गर्नुहोस्। साथीहरु सम्पूर्ण प्रक्रिया हेर्नु होला। यसमा क्लिक गरिसकेपछि पुनः हामी यस्तो खालको इन्टरफेसमा प्रवेश गर्नेछौँ। यहाँनिर दिएको छ सबै कुराहरु हेर्नु होला। बिजनेस भनेको छ लर्न अबाउट योर कस्टमर्स भनेको छ यसरी। त्यसैगरी युज रोयल्टी फ्री साउन्ड भनिएको छ यहाँनिर युज रोयल्टी फ्री साउन्ड। त्यसैगरी एक्सेस बिजनेस सुइट टुल्स। साथीहरु यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गर्दा बित्तिकै यहाँनिर तपाईले पुनः यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। यहाँनिर चुज अ क्याटेगोरी भनेको छ हाम्रो कुन क्याटेगोरीमा पर्छ। जस्तै यहाँनिर ब्युटी क्याटेगोरी हो अथवा हाम्रो एजुकेसन क्याटेगोरी हो अथवा फाइनान्स क्याटेगोरी हो कि गेमिङ हो कि हेल्थ सम्बन्धी हो कि के हो, तपाईले यहाँनिर तपाईले चुज गर्नुपर्ने हुन्छ साथीहरु। जस्तै यहाँनिर मैले एउटालाई चुज गर्छु। जस्तै एजुकेसन एन्ड ट्रेनिङ। जस्तै मैले यो सम्बन्धी भिडियो बनाउँछु यो गर्छु। तपाईले कमेडी बनाउनु छ, कमेडी सम्बन्धी यहाँनिर राख्न सक्नुहुन्छ। तपाईले ब्लगिङहरुका त्यस्ता भिडियोहरु पर्सनल ब्लग राख्नुहुन्छ अथवा मिडिया एन्ड एन्टरटेनमेन्ट राख्नुहुन्छ। साथीहरु मैले जस्तै मिडिया एन्ड एन्टरटेनमेन्ट यसलाई नै राख्नेछु अहिले र नेक्स्टमा क्लिक गर्नुहोस्। कुनै पनि एउटा क्याटेगोरीलाई चुज गरेर नेक्स्टमा क्लिक गर्दा बित्तिकै तपाईको यहाँनिर इमेल एड्रेस माग्नेछ। यसले तपाईले यहाँ इमेल एड्रेसलाई दिनुपर्ने हुन्छ। आफ्नो इमेललाई राखिदिनुस् यसरी अथवा यदि राख्न चाहनुहुन्न भने त्यसमा तपाईले स्किप पनि गर्न सक्नुहुन्छ साथीहरु। यहाँनिर प्रोफाइल क्रिएटेड अथवा प्रोफाइल कम्प्लिटेड क्रिएट भिडियो नाउ भनेको छ। यहाँनिर क्रिएट नाउमा क्लिक गर्न सक्नुहुन्छ अथवा मेबी लेटर पनि गर्न सक्नुहुन्छ। यु आर अल सेट नाउ यु क्यान एक्सेस मोर टुल्स टु बेटर कनेक्ट विथ योर कस्टमर भनेर यसरी दिएको छ साथीहरु। अब हाम्रो जुन यो एकाउन्ट रहेको छ यो बिजनेस एकाउन्टमा कन्भर्ट भइसकेको छ साथीहरु। यसरी एकचोटी म तपाईलाई देखाउने छु यहाँनिर। अब साथीहरु यसलाई माथि यहाँनिर मैले कट गरिदिएको छु यहाँनिर। अब यहाँ प्रोफाइलमा पुनः म गएको छु। एकचोटी यसलाई रिफ्रेश गरेर हेर्नु होला र साइडमा 3 लाइनमा गएँ। 3 लाइनमा जाँदा बित्तिकै तपाईले यहाँनिर पुनः एउटा अप्सन यहाँनिर थप भएको देख्नुहुनेछ। यहाँनिर बिजनेस सुइट भनेर देखाइरहेको छ साथीहरु। अब यहाँ साथीहरु तपाईले एनालाइटिक्स एउटा प्राप्त गर्नुहुनेछ, क्रिएटिभ हब, त्यसैगरी ब्रान्डेड कन्टेन्ट, त्यसैगरी अटो मेसेजको अप्सन र बिजनेस रेजिस्ट्रेसन। साथीहरु यसरी तपाईले 5 वटा पुनः यहाँनिर अप्सनहरु प्राप्त गर्नुहुनेछ। अब यसमध्ये तपाईले एनालाइटिक्समा गएर तपाईले आफ्नो भिडियो अथवा आफ्नो सम्पूर्ण टिकटक जुन रहेको छ आइडी त्यसको सम्पूर्ण एनालाइटिकहरु चेक गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर क्रिएटिभ हब भन्ने अप्सन दोस्रो यहाँनिर रहेको छ साथीहरु। गेट इन्स्पायर्ड भनेको छ। यहाँनिर तपाईले विभिन्न एकाउन्टदेखि लिएर ह्यासट्यागदेखि लिएर म्युजिकहरु विभिन्न प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। यसरी मिडिया एन्ड एन्टरटेनमेन्ट। अब साथीहरु त्योभन्दा तल अर्को अप्सन रहेको छ ब्रान्डेड कन्टेन्ट। साथीहरु ब्रान्डेड कन्टेन्टमा के कस्तो रहेको छ भने यहाँनिर यसरी देखाउने छ म्यानेज योर क्रिएटर कोल्याबोरेसन अल इन वान प्लेस। साथीहरु यहाँनिर विभिन्न छ तपाईले हेर्नु होला। यहाँनिर तपाईले 3टा आइकन छ सबै टिक लागेको छ। तपाईको टिक लागेको हुनुपर्ने छ। यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्ट गरेपछि यहाँ 3टा पुनः स्टेपहरु यसरी देखाएको छ। हाउ टु युज ब्रान्डेड कन्टेन्ट टुल भनेको छ। गेट स्टार्टेडमा क्लिक गर्न सक्नुहुन्छ। अब साथीहरु ब्रान्डेड कन्टेन्ट भित्र पनि तपाईले डाटा इनसाइट भन्ने छ, एप्रुभ्ड बिजनेस पार्टनर, यी विभिन्न सेटिङहरु तपाईले गर्न सक्नुहुन्छ। ब्रान्डेड कन्टेन्ट भित्र मैले पुनः क्लिक गरेको छु यहाँनिर। गर्दा बित्तिकै नो ब्रान्डेड कन्टेन्ट। अब यहाँ साथीहरु एप्रुभ भन्ने अप्सन यहाँ देख्नुहुनेछ। अब साथीहरु यहाँनिर एप्रुभ्ड बिजनेस पार्टनर यसमा
क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर सर्च फर एन्ड एप्रुभ बिजनेस पार्टनर्स यु एप्रुभड विल एपियर हियर। यदि तपाईँले कुनै पनि पार्टनरलाई यहाँनिर एप्रुभ गर्नुभएको छ भने यहाँ देखाउनेछ, नभए तपाईँले यहाँनिर सर्च पनि गर्न सक्नुहुन्छ। साथीहरू यसलाई मैले ब्याक गरेँ। अब साथीहरू तल अटो मेसेजको एउटा अप्सन आएको छ। अटो मेसेजमा के छ भने यहाँनिर तपाईँले अटो रिप्लाई वेन युजर स्टार्ट अर डाइरेक्ट मेसेज। यदि कसैले पनि तपाईँलाई सिधै मेसेज गर्छ भने यहाँनिर त्यसलाई अटो रिप्लाई गर्न सक्नुहुन्छ। यसलाई अन गर्नु होला। त्यसको लागि अन गरिसकेपछि तपाईँले यहाँनिर मेसेज टाइप गर्न सक्नुहुन्छ, योर वेलकम मेसेज। यसमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्नुपर्छ। मैले यहाँ टाइप गरेर राखेको छु, थ्याङ्क्स फर फलोइङ मी, डोन्ट फर्गेट टु सब्सक्राइब युट्युब च्यानल एसटी इन्फो फर मोर टेक भिडियोज। यसै मैले राखिदिएको छु। तपाईँले पनि कुनै पनि चिज राख्न सक्नुहुन्छ। यहाँनिर मैले लिङ्क पनि राखिदिएको छु। यसलाई मैले ब्याक गरेँ। अब साथी यहाँनिर किवर्ड अटो रिप्लाई भनिएको छ। किवर्ड अटो रिप्लाईमा तपाईँले पनि यहाँनिर मेसेजमा रिप्लाई राख्न सक्नुहुन्छ। जस्तै मैले राखेको छु। यदि कसैले हाई अथवा हेलो लेख्छ भने हाई लेख्छ भने हेलो, त्यसै गरेर हाउ आर यु लेख्छ भने आई एम फाइन एन्ड यु। यसरी यहाँ एडमा क्लिक गर्नु होला। एडमा गएपछि किवर्डमा जानु होला। किवर्डमा गएपछि तपाईँले कुन उताबाट क्वेसन आउन सक्छ त्यो यहाँ तपाईँले गर्नुपर्ने। जस्तै मैले यहाँ एउटा स्टिकर कसैले यदि पठायो भने मैले त्यो स्टिकरको यहाँनिर रिप्लाई कसरी दिने यसरी राख्न सक्छु। त्यसपछि यहाँनिर सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिट गर्नु होला। साथी अब यसरी यो सबमिट भएको छ, तेस्रो आएको छ। यसरी तपाईँले धेरैवटा यहाँनिर सेट गर्न सक्नुहुन्छ। त्यसै गरेर अलिकति तल जाउँ यहाँनिर सजेस्टेड क्वेसन भनेको छ। यसलाई पनि तपाईँले आवश्यकता अनुसार अन पनि गर्न सक्नुहुन्छ सजेस्टेड क्वेसनलाई। साथीहरू ब्याक गरेँ। अब साथी यहाँ बिजनेस रजिस्ट्रेसन भन्ने अप्सन रहेको छ। यसमा तपाईँलाई के कुरा म जानकारी दिनेछु। यसमा गइसकेपछि तपाईँले रजिस्टर योर बिजनेस, यहाँनिर डिस्प्ले योर बिजनेस इन्फर्मेसन अन बिजनेस प्रोफाइल भनेको छ। इन्जोय अपकमिङ एडभान्स फिचर फर योर बिजनेस भनेको छ। यहाँनिर तपाईँले टिक लगाउनु पर्ने हुन्छ टर्म्स एन्ड कन्डिसनमा र रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टरमा जाँदा बित्तिकै तपाईँले यहाँनिर आफ्नो बिजनेसको लिगल बिजनेस नेम, त्यसै गरेर कन्ट्री यहाँनिर चुज गरिदिनु होला। यसरी कुन देशमा तपाईँ हुनुहुन्छ साथीहरू। यसरी तल जानुहोस्, तपाईँ यसरी हेर्दै जानु होला यहाँनिर। अब साथीहरू यहाँनिर बिजनेसलाई यहाँनिर इन्ट्री गर्दा सायद मलाई लाग्छ यहाँ नेपाल अहिलेसम्म यहाँनिर देखाइरहेको छैन। सायद पक्कै पनि छिटै नै नेपाल पनि आउन सक्छ। यो जुन लिस्ट छ यहाँनिर नेदरल्यान्ड, त्यसै गरी न्युजिल्यान्ड रहेको छ। यहाँनिर नेपाल चाहिँ रहेको छैन। अब साथीहरू तपाईँ बाहिर हुनुहुन्छ भने तपाईँले यो काम गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर स्टेट चुज गर्नुपर्ने देखाएको छ। यी सम्पूर्ण कुरा जिप कोडहरू, बिजनेस आइडी, यी सम्पूर्ण कुरा तपाईँले वेबसाइट राखेर नेक्स्ट गर्न सक्नुहुन्छ र आफ्नो बिजनेसलाई तपाईँले यो टिकटकको आफ्नो प्रोफाइलमा रजिस्ट्रेसन गर्न सक्नुहुन्छ साथीहरू। तर अहिले नेपालको हकमा तपाईँले देखिसक्नुभयो कि यहाँनिर कन्ट्रीमा हाम्रो नेपाल यहाँनिर इलिजिबल कन्ट्रीमा देखाएको छैन। कुडन्ट फाइन्ड योर कन्ट्री, डोन्ट वरी, मोर कन्ट्रिज विल बी एभाइलेबल सुन भनिएको छ। अहिले यहाँ नेपाल चाहिँ छैन, तर छिटै नै नेपाल पनि यो लिस्टमा यहाँनिर इलिजिबल हुनेछ अथवा यहाँनिर एभाइलेबल हुनेछ भनेर भनिएको छ साथीहरू। यसरी तपाईँले शैलीसँग एउटा नर्मल जुन एकाउन्ट रहेको छ त्यो एकाउन्टलाई तपाईँले यहाँनिरबाट बिजनेस एकाउन्टमा कन्भर्ट गर्न सफल पक्कै पनि हुनुभयो होला। साथीहरू तपाईँले पनि यसरी नै टिकटकको बिजनेस आइडी बनाउन सक्नुहुन्छ पर्सनल आइडीबाट कन्भर्ट गरेर। साथीहरू तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।